नमस्ते र म दिलीप गुरुङ र आज पनि हजुरहरूसँग एउटा सानो भिडियो लिएर तपाईँहरूसँग जोडिन पुगे र विशेष चाहिँ विशेष कुरा चाहिँ के हो भने अहिले यो जुन हाम्रो दार्जिलिङबाट यो बुदान आर्टिस्ट क्लबले यो जुन चाहिँ अनलाइन सिङ्गिङ कम्पिटिसन उहाँहरूले जुन गर्नुहुँदैछ प्रतिभाको खोज र मेरो विचारमा यो एकदमै धेरै राम्रो कार्य उहाँहरूले गर्नुहुँदैछ एकदमै सराहनीय छ र सबैभन्दा पहिला म मेरो यो बुदान आर्टिस्ट क्लबका जति पनि अर्गनाइजर साथीभाइ दाजुभाइ हुनुहुन्छ उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु र अर्को कुरो के हो भने अहिले यो जुन चाहिँ लकडाउनको बेलामा अहिले स्कुल कलेजहरू बन्द भइरहेको समयमा पनि उहाँले यो जुन चाहिँ अनलाइन सिङ्गिङ कम्पिटिसन गरेर एकदमै राम्रो कार्य गर्नुभएको जस्तो मलाई लाग्छ किनभने अहिले जति पनि हाम्रो पहाड तराई डुवर्समा जति पनि देश विदेशमा हाम्रो छरिएर बस्ने हाम्रो जुन चाहिँ आर्टिस्टहरू भनौँ म त आर्टिस्टै भन्छु किनभने जसको चाहिँ प्रतिभा छ जसकोमा आफ्नो ट्यालेन्ट छ र उहाँहरूलाई त्यो ट्यालेन्टलाई बाहिर निकाल्ने उहाँहरूले एउटा सानो अवसर उहाँले दिनुभएको हो जस्तो मलाई लाग्छ र मैले यो प्रतिभाको खोज भने धेरै अघिदेखि अगाडिदेखि नै हेर्दै आउँदै थिएँ यो फेसबुकको मार्फत र यसमा मैले धेरै प्रतियोगीहरू देखेँ त्यसमा अरुणाचल प्रदेश आसाम सिक्किम दार्जिलिङ कालिम्पोङ भुटान तराई डुवर्स र त्यसमा मैले कतिजना प्रतियोगीहरू त बाहिरको पनि देखेँ जस्तै यो कतारबाट हङकङ मलेसिया सिङ्गापुर दुबई र उहाँहरूले पनि एउटा आफ्नो जुन आफ्नोमा भएको कला यसरी यो प्रतिभाको खोज मार्फत उहाँहरूले देखाउनु सुनाउनु पाउनु भएको छ र म यति भन्न चाहन्छु जति पनि तपाईँहरू यो प्रतियोगिताबाट बाहिरिनु भएको छ तपाईँहरू पनि निराश नहुनुहोस् हताश नहुनुहोस् म सक्दिनँ रहेछु मेरोबाट भएन रहेछ भन्ने सोच तपाईँहरूले पटक्कै नराख्नुहोस् तपाईँहरूले यो सोच्नुहोस् तपाईँको कहाँ कमी भएको छ कहाँ कमजोरी भएको छ र आउँदो दिनमा म त्यो कमीलाई म पुरा गरेर अझै योभन्दा राम्रो खिखारेर म अगाडि बढेर यो प्रतियोगिता जित्नेछु भन्ने सोच लिएर तपाईँहरू अघि बढ्नुहोस् र त्यस्तै प्रकारले जति पनि यसमा अब छानिँदै छानिँदै यो सेमी फाइनलमा जुन जसजना प्रतियोगीहरू पुग्नु भएको छ उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु साथै तपाईँहरूको यो 17 तारिक 6 महिना 2020 जुन तपाईँहरूको सेमी फाइनल राउन्ड भयो र त्यसमा अब फाइनलमा तपाईँहरू 5 जना प्रवेश गर्नुहुँदैछ र जो पनि 5 जना फाइनलमा तपाईँहरू प्रवेश गर्नुहुन्छ तपाईँहरूलाई म अघिबाटै शुभकामना दिन चाहन्छु र जो पनि यो फाइनलमा तपाईँहरू पुग्नु सक्नु भएन तपाईँहरूले पनि त्यही हो हताश नहुनुहोस् तपाईँहरूले आफ्नो कमी आफ्नो कमजोरी यहाँबाट खोज्नुहोस् तपाईँहरू सबैको राम्रो छ नराम्रो राम्रो नराम्रो भन्ने यहाँ केही पनि होइन तर फेरि पनि हाम्रो माननीय जजेसहरूले केही सानोतिनो तपाईँहरूको मिस्टेक तपाईँलाई भेट्नुभयो होला या त उहाँ तपाईँहरूलाई सानो केही न केही गल्ती त भए नै होला र त्यसमा अलिकति 1.2 पोइन्टले तलमाथि तपाईँहरू हुनुहुन्छ होला र त्यसमा दुःख मन नगर्नुहोस् तपाईँहरू जो पनि बाहिरिनुहुँदैछ तपाईँले पनि यही सोच्नुहोस् म अर्को पालि म त्योभन्दा राम्रो गर्ने कोसिस गर्छु भन्ने एउटा सोच लिएर तपाईँहरू अघि बढ्नुहोस् र यो सोच लिएर तपाईँहरू अगाडि बढ्नु भयो भने तपाईँहरू पक्कै पनि एक न एक दिन मन्दिरमा पुग्नु नै हुनेछ र हेर्नुहोस् कोही पनि पढेर पढिसक्दैन कोही पनि के अरे यो जितेर जित्नु सक्दैन किनभने यो जिन्दगी यस्तो हो हामीले कुनै एउटा हिन्दी पिक्चरमा एउटा गाना पनि छ नि जिन्दगी कि यही जित हे हार के बाद यही जित हे मैले के अगाइदिएँ र यो खालको यो कति यो शब्दहरूलाई तपाईँहरूले मनमा लिएर तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरू निराश नहुनुहोस् र जो पनि तपाईँहरू फाइनलमा पुग्नुहुँदैछ तपाईँहरूले पनि आफ्नो प्रस्तुति एकदमै राम्रोसँगले जस्तो अहिलेसम्म तपाईँ जुन गर्नुभयो त्योभन्दा पनि राम्रो गर्ने कोसिस गर्नुहोस् र फेरि पनि म यस्तो यो टाइममा पनि यति राम्रो प्रोग्रामहरू यसरी
यो प्रतिभाको खोज यो जुन चाहिँ बुदाङ आर्टिस्ट क्लबले दार्जिलिङले यो जुन यसरी हामीलाई लिएर आउनुभयो त्यसको लागि म फेरि पनि बधाई दिन चाहन्छु र सबै प्रतियोगीहरूलाई मेरोबाट शुभकामना सहित म फेरि पनि सबैलाई नमस्ते भन्दै यो भिडियोलाई नै समाप्त गर्न चाहन्छु। धन्यवाद।